स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि हामी वैशाख 29 टार्गेट गरी नयाँ भिडियो ल्याएर आएका छौँ। आजको भिडियोमा हामी नेपालको भूगोल अन्तर्गत रहेर परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सेट ल्याएर आएका छौँ। यो सबै प्रश्नहरू नेपालको भूगोलबाट रहनेछ, जुन इक्जाममा सोधिसकेका र अब आउँदा इक्जामहरूमा सोध्न सक्ने चान्स भएका प्रश्नहरू हामीले ल्याएर आएका छौँ। ढिला नगरी फटाफट हाम्रो प्रश्नहरूतिरै जाउँ र हेर्दै जानुहोस्। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सनुहोस् र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला भन्दै सुरु गरौँ। तपाईँ त पहिलो प्रश्न छ यहाँ भनेको छ, यहाँ चाहिँ जोडा मिलाउन भनेको छ। यहाँ हामीले प्रश्न ल्याउने भनेको इक्जाममा सोध्न सक्ने प्याटर्नमा आधारित हामीले प्रश्न ल्याउँछौँ। त्यसैले 3 नम्बरको यो 3 नम्बरमा देखिएको जुन प्रश्न छ यसमा हेरौँ। समूह क र समूह खबाट उपयुक्त जोडा मिलाइ कोडबाट ठिक उत्तर छान्नुहोस् भनेको छ र यसमा समूह क र समूह खमा दिएको छ। त्यो मध्ये अब हेरौँ यहाँ, अब यहाँ जिल्लाहरू र जिल्ला र ती दिएका जिल्लाहरू कुन कुन प्रदेशमा पर्छन् त्यसको आधारमा हामीले जोडा छुट्याउनु छ। सबैभन्दा पहिला हेरौँ खोटाङ, खोटाङ खोटाङ जिल्ला प्रदेश नम्बर कतिमा पर्छ त भन्दा 1 नम्बरमा पर्दछ, त्यसैले अको 3मा हुनु पऱ्यो होइन। त्यस्तै गरी बारा, जुन बारा छ, बारा भनेको हामीलाई थाहा छ कि प्रदेश नम्बर 2मा पर्छ, भनेको मतलब आको 2मा हुनु पऱ्यो। अप्सनमा हेरौँ न, अको 3मा र आको 2मा कतिमा छ, अको 3मा र आको 2मा, भनेपछि अप्सन एमा छ, त्यसैले यसको सही एन्सर अप्सन ए हुने भयो। अब हेरौँ अरू जिल्ला पनि त थाहा पाउँ होइन। खोटाङ प्रदेश नम्बर 1मा गयो, बारा प्रदेश नम्बर 2मा, त्यस्तै गरी रसुवा प्रदेश नम्बर 3मा, प्रदेश नम्बर 3मा, जुन 4मा रहेको छ यहाँ। त्यस्तै गरी पर्वत भनेको गण्डकी प्रदेश अथवा 1 नम्बरमा छ। यसरी हामी जिल्लाहरूको बारेमा थाहा पायौँ। त्यसै गरी अर्को प्रश्न छ, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ भन्छ। भूगोलको इतिहासमा नयाँ खोजको युग भनेर 18औँ शताब्दीलाई मानिन्छ, किनभने यो 18औँ शताब्दीमा नयाँ खोजहरू धेरै भएको छ। हामीले करिब करिब 70 ओभर प्रश्नहरू ल्याएर आएका छौँ, यसले सम्भवतः सम्पूर्ण महत्त्वपूर्ण भूगोलका प्रश्नहरू समेट्नेछ। त्यसैले अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। अर्को प्रश्न छ नेपालको सरदर चौडाइ कति छ भनेको छ 5 नम्बरमा। सरदर चौडाइ भन्नाले उत्तरदेखि दक्षिण चौडाइ कति छ भन्छ, यो औसतमा 193 किलोमिटर रहेको छ नेपालको सरदर चौडाइ। त्यसै गरी 6 नम्बरमा छ नेपालको क्षेत्रफल कति वर्ग माइल छ, नेपालको क्षेत्रफल 147,181 वर्ग किलोमिटरमा हो भने सोधेको छ यहाँ वर्ग माइलमा। वर्ग माइल भनेको 56,827 अथवा 56,827 वर्ग माइल छ। 56,827 भनेर यसलाई याद गर्नुहोला, यो भनेको नेपालको क्षेत्रफल वर्ग माइलमा भयो। त्यस्तै गरी 7 नम्बरमा छ सप्तकोशी नदीको वार्षिक बहाव क्षमता कति रहेको छ भन्छ, सप्तकोशी नदीको वार्षिक बहाव क्षमता भनेको 1,564 m³ रहेको छ अथवा प्रति घनमिटर भन्छ। 1,564 अथवा 1,564 m³ वार्षिक बहाव क्षमता रहेको छ सप्तकोशी नदी, जुन नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी हो सप्तकोशी नदी। त्यसै गरी 8 नम्बरमा छ नेपालमा कुन हिमाललाई आधार मानि पौराणिक समय निर्धारण गरिएको छ भन्छ, नेपालको समय निर्धारण गरिएको भनेको नेपालको गौरीशङ्कर हिमाललाई आधार मानि समय निर्धारण गरिएको छ र गौरीशङ्कर हिमाल रोलबालिक हिमशृङ्खला अन्तर्गत पर्दछ, यो दोलखा जिल्लामा रहेको छ। र एउटा प्रश्न के पनि सोधेको छ भने लोकसेवामा, नेपालको समय अथवा कति डिग्री देशान्तर रेखालाई आधारमा निर्धारण गरिएको छ भनेको छ, यो कुरा पनि बुझ्नु कि 86 डिग्री र 15 मिनट पूर्वी देशान्तरलाई आधारमा नि नेपालको समय निर्धारण गरिएको छ, जुन रेखा गौरीशङ्कर हिमाल हुँदै जान्छ भनेर बुझ्ने। त्यस्तै गरी अर्को प्रश्नमा छ नेपालमा हाल गगनपुर किन चर्चित रहेको छ भन्छ, नेपालमा हाल गगनपुर किन चर्चित रहेको छ भन्छ। अप्सन एमा छ, यो पश्चिम नेपालको प्रख्यात ठाउँ हो। त्यस्तै गरी बिमा, नेपाली युवाले अन्तरिक्षमा बसाउने बस्तीको ठाउँ तय गरेको हो। त्यस्तै गरी सी नम्बरमा 90 जना मर्ने गरी बस दुर्घटना भएको स्थान हो, यसको सही एन्सर हुन्छ माथिका सबै अप्सन डीको हुन्छ, किनभने यो गगनपुर भनेको यी 3टै ठाउँको लागि चर्चित छ अथवा यी 3टै कारणले चिनिन्छ, त्यसैले 3टै कारणले
गगनपुर चर्चित छ। त्यस 10 नम्बरमा छ, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? भन्छ कफीका लागि गुल्मी हो, गुल्मी कफीका लागि प्रसिद्ध जिल्ला हो। त्यसरी 11 नम्बरमा छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? भन्छ उत्तर दक्षिण चौडाइ हामीले अघि 193 किलोमिटर भन्यौँ, र पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। यो कुरा यादै गर्नुहोला, अप्सन बीमा छ 885 किलोमिटर नेपालको पूर्व पश्चिम औसत लम्बाइ रहेको छ, 885 किलोमिटर। हामीसँग करिब करिब 70 ओभर प्रश्नहरू रहेका छन्, हेर्दै जानुहोस् भन्दै अब अर्कोमा जाउँ, 12 नम्बरमा जाउँ। 12मा भनेको छ कि निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भन्छ, निम्नलिखित हिमालहरूबारे विचार गर्नुहोस् भन्छ। हिमालहरू दिएको छ 1 देखि 6 सम्म, विभिन्न हिमालहरू दिएको छ। यसमा भनेको छ कि हिमालको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिममा क्रम मिलाएर राख्दा तराका मध्ये कुन क्रम सही हो? भन्छ पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउनु भन्छ। पूर्वमा सबैभन्दा पूर्वमा रहेको हिमाल कुन? भन्दा हामीलाई थाहा छ कि सबैभन्दा पूर्वमा रहेको भनेको कञ्चनजङ्घा हो। त्यसैले सबैभन्दा 1 नम्बरमा कञ्चनजङ्घा चाहियो, अप्सन ए बी सी र डी सबैमा कञ्चनजङ्घा नै छ। त्यस्तै गरी त्यसपछि भनेको आउने भनेको मकालु आउँछ, पूर्वबाट हामी आउँदैछौँ, पूर्वबाट सबैभन्दा पूर्वमा पर्ने भनेको कञ्चनजङ्घा, त्यस पछाडि मकालु, त्यस पछाडि 2 नम्बरको लोच्चे, त्यस पछाडि 5 नम्बरको मनास्लु, त्यस पछाडि 4 नम्बरको अन्नपूर्ण, त्यस पछाडि 6 नम्बरको धौलागिरी, धौलागिरी इन्डिङतिर आउँछ। हो यसरी अप्सन सी यसको सही एन्सर हुन्छ। यो क्रमलाई एकछिन हेर्नु होला, किनभने यस्ता क्वेसनहरू इक्जाममा सोधेको हुन्छ, हिमालहरूलाई पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुहोस् भन्छ। सबैभन्दा एक कुरा बुझ्ने कि सबैभन्दा पूर्वमा रहेको कञ्चनजङ्घा, त्यस पछाडि यसरी हुँदै आउँछ, यो हेर्नु होला। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ हामी, अब यहाँ छ, यहाँ भनेको छ कि अब 13 नम्बरमा छौँ हामी। 13 नम्बरमा भनेको छ कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो डडरट हो, यो भूगोलहरूबाट सोधेको प्रश्न हो। अब माटो सम्बन्धी आयो फेरि एकछिन प्रश्नहरू। अब यहाँ के भनेको छ भने कृषि उत्पादनका लागि हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो भन्छ, यो भनेको तलैया माटो हो अथवा ताल सुकेर बनेको माटोलाई हामी तलैया माटो भन्छौँ, जहाँ पहिला ताल हुन्छ र त्यो तालको पानी सुकिसकेपछि जुन माटो बन्छ त्यो माटोलाई तलैया माटो भन्छ। यही माटो कृषि उत्पादनका लागि महत्त्वपूर्ण मानिन्छ अथवा उत्पादनशील मानिन्छ। त्यस्तै गरी त्यसैले 13को एन्सर भनेको सी हुने भयो। त्यसरी 14मा छ, नेपाल हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या भन्छ, यो अलिक पुरानो अपडेट हो। 15मा भन्छ, नेपालको कुन ठाउँमा कर्मश तामा सुन फलाम र कोइला पाइन्छ? भन्छ कर्मश कुन ठाउँहरूमा तामा सुन फलाम र कोइला पाइन्छ भन्यो। तामा पाउनु भनेको कुलेखानी, त्यस्तै गरी सुन पाउनु भनेको कालीगण्डकी, कालीगण्डकी सुन पाउनेको, सुन पाउनु भनेको कालीगण्डकीमा, फलाम फुल्चोकी, त्यस्तै गरी कोइला चितवन। यसरी यसले थाहा पाउने यो खनिज पदार्थ अन्तर्गत आयो प्रश्न, र यसमा अब तामा भन्नु कुलेखानी, मान्छे सुन, कालीगण्डकी, फलाम फुलचोकी र कोइला चितवन, त्यसैले अप्सन यसको सही एन्सर हुन्छ, त्यो भयो। त्यस्तै गरी 16मा छ, नेपालभन्दा चिन कति गुणा ठुलो छ? नेपालभन्दा चिन 65 गुणा ठुलो छ, यो कुरा बुझ्ने, 65 गुणा नेपालभन्दा 65 गुणा ठुलो चिन छ। त्यस्तै गरी 17 नम्बरमा छ, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? भन्छ सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो मुक्तिनाथ, यो 3750 किलोमिटर अथवा 3750 किलोमिटर 3750 मिटर उचाइमा रहेको छ मुक्तिनाथ मन्दिर, त्यस्तै गरी तीर्थस्थल अथवा मन्दिर। अनि त्यस्तै गरी 18मा छ, सोमो 1 र 2को जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भन्छ, यीमा विभिन्न तालहरू दिएको छ र अर्को समूहमा ती तालहरू पर्ने ठाउँ दिएको छ, अब यसमा कुन ताल कता पर्छ त्यही अनुसार हामी जोडा मिलाउनुपर्छ। सबैभन्दा पहिला हामीलाई बेगनास ताल त सबैले थाहा हुन्छ, बेगनास ताल कास्की अथवा पोखरामा पर्छ, पोखरामा पर्छ, त्यसैले बीको एक अप्सनमा हेर्नुहोस् कि अब बीको एकमा, बीको एकमा भनेको कुनमा छ, सबैमा हेर्नु कसैमा छैन हेर्नु, बीको एक भनेको सीमा मात्रै देखिन्छ, बीको एक भनेको सीमा मात्रै देखिन्छ, हो त्यसैले अब बीको एक सीमा मात्रै छ, त्यसैले सिधा हामी एन्सर लिन सक्छौँ कि सिधा सी हान्न सक्छौँ, किनभने हामी एउटा बेगनास ताल थाहा पाउनाले पनि हामी सबै क्वेसन नै ठिक लाउन सक्छौँ। कसरी भने बीको एकमा हेरौँ, बीको एकमा भनेको एउटै अप्सनमा छ, त्यसैले अप्सन सी हुने भयो। अब जाउँ हामीले एकदम ओरिएन्टेड भएर पढ्दैछौँ, सबै तालहरू पढौँ। त्यसै गरी अब जाउँ नन्दनताल, नन्दनताल भनेको कहाँ पर्छ त भन्दाखेरि पाल्पा जिल्लामा नन्दनताल पर्छ। त्यस्तै गरी दामोदर कुण्ड,
दामोदर कुण्ड भनेको मुस्ताङ जिल्लामा दामोदर कुण्ड पर्दो रहेछ। मुस्ताङ जिल्लामा दामोदर कुण्ड, सिडीमा गङ्गासागर, गङ्गासागर भनेको धनुषा जिल्लामा पर्दछ। यिनलाई हेर्ने, किनभने इक्जाममा यस्ता प्रश्नहरू आयो भने यी हामीले पढेकै कुराबाट एउटादेखि दुईवटा कुरा हामीले जानेको आयो भने हामीले यस्ता जोडामिलाहरू सजिलै मिलाउन सक्छौँ। अप्सन इलिमिनेट गरेर अथवा अप्सन लाइक हटाउँदै जाँदाखेरि हामी टक्क मिलाउन सक्छौँ। त्यसैले नन्दनताल भनेको नन्दनताल भनेको पाल्पा जिल्लामा पर्ने भयो। त्यस्तै गरी बेगनास ताल कास्की भइहाल्यो, दामोदर कुण्ड मुस्ताङ भइहाल्यो र गङ्गासागर धनुषा भइहाल्यो। यो भयो 18 नम्बरको, यो भयो। यस पछाडि अर्कोमा जाउँ, अर्कोमा छ 18 पछि हो 19मा रहेको छ। 19मा छ नेपालको सबैभन्दा ठुलो नदी कुन भन्छ, नेपालको सबैभन्दा ठुलो नदी कुन भन्छ, नेपालको सबैभन्दा ठुलो नदी भनेको सप्तकोशी नदी हो। ठुलो नदी भनेको सप्तकोशी नदी हो, जुन भनेको अप्सन एमा छ, त्यसैले अप्सन ए एन्सर भयो। त्यसै गरी जुडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यहाँ हिमालहरू र हिमालहरूको उचाइ दिएको छ, हिमाल र हिमालहरूको उचाइ दिएको छ। अब हामीले एउटा कुरा थाहा पाउनुपर्छ कि उचाइको थाहा पाउँदाखेरि हाम्रो सूत्र छ स प ल म च छ, होइन? यो सूत्र छ सकल म च, सकल म च। अब हेर्नु, अब जस्तो यहाँ चाहिँ स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा छ, होइन? यसरी आयो। अन्त त्यसै गरी ल भनेको लोच्चे, ल भनेको लोच्चे, म भनेको मकालु, स भनेको चोयु, होइन? अब यही कुरो अगाडिबाट आएको छ। यो भनेको मतलब यो उचाइको आधारमा ठुलोदेखि सानो हो। सगरमाथा सबैभन्दा अग्लो, त्यस पछाडि कञ्चनजङ्घा, त्यस पछाडि लोच्चे, त्यस पछाडि मकालु, त्यस पछाडि चोयु। अब हेरौँ न, सबैभन्दा ठुलो यहाँ सगरमाथा छैन, सबैभन्दा ठुलो कुन हामीले थाहा छ कि कञ्चनजङ्घा। अब यहाँ कञ्चनजङ्घा यहाँ दिएको छ अप्सन एमा। अब हेरौँ, यहाँमध्येको सबभन्दा ठुलो कञ्चनजङ्घा भनेको भनेको 8586 भनेपछि एकको एक नै हुनेको, एकको एक नै हुनेको, ठिक छ? त्यस्तै गरी चोयु, चोयु हेरौँ न। अब त्यस पछाडि, अब त्यस पछाडि हेरौँ, अब सक पछि ल छ, ल भनेको लोच्चे, लोच्चे भनेको लोच्चे कति, अब त्यस पछाडिको ठुलो हेर्नु पऱ्यो। 586 कञ्चनजङ्घा भइहाल्यो, त्यस अब ठुलो भनेको 516 छ, भनेको मतलब डीको दुई कुनमा छ, डीको दुई यसमा छ, अरूमा कसमा छ? एन्सर त्यसको ए हुने भयो। एक अब यसरी बुझ्नु, यो स क ल म च यी भनेको उचाइको आधारमा ठुलोदेखि सानो हिमालहरूको क्रम हो, र यही एन्सर हामीले हेर्न सक्छौँ अथवा हामीले कन्ठ पनि गर्न सक्यौँ कि कसरी त भन्दा कञ्चनजङ्घाको 8586। त्यस्तै गरी चोयुको 8201, मकालुको 8463, लोच्चेको 8516, यसरी पनि डराउन सक्यौँ। अथवा हामीले सकल म च ठुलोदेखि सानोको हिमालहरूको क्रम यसलाई याद गरेर पनि हामी त्यही अन्तर लगाउन सक्छौँ। यो सकल म चलाई पनि कन्ठ गर्नु होला, किनभने यसरी हिमालको क्रम मिलाउन सोधिदिन सक्छ, ठुलोदेखि सानो अथवा सानोदेखि ठुलो। त्यस्तै अर्को 21 नम्बर, नेपालको उत्तर दक्षिण सदर चौडाइ कति छ, यो भर्खर हेरिसकेको प्रश्न पनि हो, 193 हो, यो हामीले हेरिसकेको हो। त्यसरी 22मा लुक्ताको जिल्ला र झोलुङ्गेपुरको जिल्ला भनी कुन जिल्लाले चिनिन्छ, यसको एन्सर बागलुङ हो। लुक्ताको जिल्ला र झोलुङ्गेपुरको जिल्ला भने बागलुङलाई चिनिन्छ। फेरि 23 नम्बरमा जोडा मिलाउन भनेको छ। जोडा मिलाउनमा अब यहाँ लिस्ट एक र लिस्ट दुई दिएको छ, र अब यता विभिन्न जिल्लाहरू दिएको छ, त्यही अनुसारको अनि यताहरू विशेषताहरू दिएको छ। डोल्पा हेरौँ न, अब यहाँ अप्सनमा चाहिँ के छ भन्दाखेरि डोल्पा हेरौँ, डोल्पा भनेपछि कुन ठिक होला, नेपालको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका हिसाबले, भनेपछि एको हुने त भन्दाखेरि क्षेत्रफल ठुलो भनेपछि एको 4 हुने हो। त्यसरी बागलुङ भनेको छ 2 नम्बर, बागलुङ भनेको यसको आकार नेपालको नक्सा जस्तै, भनेपछि 3 हुने भयो, नेपालको नक्सा जस्तै आकार भएको जिल्ला भनेको बागलुङ हो, र यसलाई झुलुङ्गेपुरको पनि जिल्ला भनिन्छ, हामीले भर्खर हेऱ्यौँ। त्यस्तै गरी तनहुँ भन्छ, तनहुँ भनेको भैँसको जन्मभूमि भन्छ, तनहुँ भनेको भैँसको जन्मभूमि अथवा भैँस जन्मेको ठाउँ भनेको तनहुँ हो। प्युठान भनेको स्वर्गद्वारी, प्युठान जिल्लामा स्वर्गद्वारी पर्यटकीय स्थल स्वर्गद्वारी रहेको छ, अथवा स्वर्गद्वारी मन्दिर रहेको छ प्युठानमा। यो भयो। अब यसरी ए हुन्छ अप्सन हेर्ने, अप्सन देखिएको छैन, ए हुन्छ थाहा पाउने, यो कुराहरू थाहा पाउने। त्यसरी अर्को प्रश्नमा जाउँ, अब जुन 24मा छ, 24मा प्रश्न यस्तो छ कि नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भाग तराई प्रदेशले ओगटेको छ भन्छ, नेपालको कति प्रतिशत भाग तराईले ओगटेको छ भन्छ, यसको सही एन्सर 15% तराईले ओगटेको छ।
पन्ध्र होइन 70%, नेपालको कुल क्षेत्रफलको 70% भनेको तराईले ओगटेको छ, जुन अप्सन बीमा छ। त्यस्तै गरी 25 छ, निम्नलिखित मध्ये कुन ठिक हो अथवा हुन् भन्छ, कुन ठिक हो भन्छ। अब हेरौँ न यहाँ, अब एक दुई तिन भने तिनवटा कुरा दिएको छ। एकमा नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भनेको छ, दुईमा जगदीशपुर ताल कपिल वस्तुमा पर्दछ भनेको छ, तिन नम्बरमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तडो भन्छ। तिनको त गलत हो, किनभने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज जुन 106 वर्ग किलोमिटरको छ। त्यसै गरी अब हेरौँ, जगदीशपुर ताल कपिल वस्तुमा पर्दछ त्यो पनि ठिक छ होइन। अब नेपालको सबैभन्दा लामो हिमनदी पनि लामो हिमनदी खुम्बु हो, यो पनि ठिक छ होइन। त्यसले अप्सन के हुने भन्दा एक र दुई हुने भयो, एक र दुई ठिक, अरू सबै गलत भनेको, मतलब एक र दुई ठिक भनेको अप्सन बीमा छ, त्यसले एन्सर अप्सन बी हुने भयो। अब यहाँ चाहिँ एउटा कुरो के बुझौँ भन्दाखेरि, हामीले हिमनदीले झुक्याउँछ, एउटा खुम्बु छ एउटा लामटाङ छ, झुक्याउनु भनेको दुईवटा खुम्बु र लामटाङ छ। यसले झुक्याउँछ कसरी भने, यसले कसरी कुन लामो कुन कुन चाहिँ कुन लामो हो कुन ठुलो हो हामीले झुक्याउँछ, खुम्बु लामो हो कि लामटाङ लामो हो, यहाँ झुक्याउँछ झुक्याउँछ। त्यसैले कसरी बुझ्ने भने, हामीले मैले तरिका के भन् सिकाउँछु भने, जस्तो यहाँ चाहिँ लामटाङ छ किन, हामीले लाङटाङ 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 छ हो, यो लाङटाङ लाङटाङ भनेपछि, अब हेर्नु लाङटाङ भनेपछि के बुझ्ने भन्दाखेरि, जस्तो अब हामीले झुक्याउनु भनेको लामो कि ठुलोले हो, अब लाङटाङ भनेपछि लामो हुन सक्दैन, किन किन हुन सक्दैन भने, कसरी बुझ्ने भने, जस्तो लामो जुन अब लामो हिमनदी बन्यो भने लामोमा ला अलरेडी आइसक्यो होइन, लामोमा ला अलरेडी आइसक्यो, त्यसैले हामी यो लालाई लिन सक्दैनौँ। मतलब लामो भन्न बित्तिकै हामीले के भन्ने, लालाई नलग्ने अथवा लाङटाङलाई नलग्ने, हामीले लग्ने खुम्बुलाई लग्ने। त्यसैले लामो नदी कुन, लामो नदी कुन बोत भन्दा, लामो हिमनदी कुन बोत भन्दा खुम्बु भयो, किन लामो लामो हिमनदी लाङटाङ हुन सक्दैन, किनभने लामोमा ला आइसक्यो त्यसैले हामी लाङटाङ लग्दैनौँ। त्यसैले लामोमा ला आइसक्यो त्यसैले हामी लामो नदी कुन भन्छौँ भन्दा, कुन भन्छौँ भन्दा खुम्बु भन्छौँ हो, त्यसरी थाहा पाउने। त्यसरी अब हामीले लामो थाहा पाइसकेपछि त अब जुन बाँकी रहन्छ खुम्बु, लामो नदी खुम्बु भन्ने थाहा पाइसकेपछि त अब बाँकी रहेको भनेको ठुलो भइहाल्यो। यसरी यसरी यसलाई याद गर्दा सजिलो हुन्छ, नत्र यसलाई पर्या झुकिरहेको हुन्छ त्यसरी होइन। त्यस्तै गरी अर्कोमा छ 26मा छ, 26मा पनि जोडा मिलाउ भनेको चाहिँ यहाँ इक्जाममा सोध्न सक्ने जुन प्याटर्न हुन्छ, क्वेसन प्याटर्न, त्यही अनुसार प्रश्नहरू ल्याइएको छ। 26मा छ जोडा मिलाउनुहोस् भनेको छ, र यहाँ धोबी खोला, मछ्याङ्दी नदी, अरुण नदी र दरौन्दी नदी भनेको छ, यिनीहरूको प्राचीन नामहरू दिएको छ। हेरौँ अब यहाँ जुन अगाडि धोबी खोला छ, धोबी खोलाको प्राचीन नाम भनेको रुद्रमती हो, जुन अप्सन 3मा छ, रुद्रमती अप्सन 3मा। मस्याङ्दी नदी, मस्याङ्दी नदीको कसरी याद गर्नु भने, मसी भन्नु, मसी भनेको मसी, मसी भनेपछि मबाट मस्याङ्दी, सीबाट शीतपर्वा, त्यसैले मस्या मसी हेरौँ न अब कुनमा छ अप्सन, सी भनेपछि शीतपर्वा हुने लास्ट बी बीको लास्ट 4मा। त्यस्तै गरी सी, सी भनेको अरुण नदी, अरुण नदीको कहाँ त भन्दा अरुणको महापर्व, अरुणको महापर्व। दरौन्दी, दरौन्दीको दबी भनेपछि दको विश्वधारा, विश्वधारा दरौन्दीको विश्वधारा हो। यसरी नदीका प्राचीन नामहरू कण्ठ गर्ने, यति चारवटा नामहरू तपाईँले याद गर्नुभयो भने पनि इक्जाममा, इक्जाममा तपाईँले चारको चारै यिनै नआए पनि कम्तीमा दुईवटा आउँछ, कम्तीमा एउटा अथवा दुईवटा आयो भने पनि तपाईँले अब त्यो अप्सनको आधारमा तपाईँले टक्क एन्सर लेख्न सक्नुहुन्छ। त्यसैले यी चारवटा त याद गर्नु, त्यसैले 26को एन्सर ए भयो। 27 छ धराले, धरातली हिसाबले नेपाल कति प्रदेशमा विभाजित छ, यो त 3 भइगयो, हिमाल, पहाड, तराई। त्यस्तै गरी 28 नम्बरमा छ, 28 नम्बरमा भनेको छ कि, फेरि यहाँ पनि 28 नम्बरमा पनि जोडा मिलाउनु भनेको छ, जोडा मिलाउनु पनि के भनेको छ भने, भन्ज्याङहरू दिएको छ र ती भन्ज्याङहरूलाई जोडा मिलाउनु भनेको छ। नम्बर एमा छ लार्के भन्ज्याङ भनेको, लार्के भन्ज्याङ भनेको गोर्खा जिल्लामा पर्दछ, लार्के भन्ज्याङ गोर्खा जिल्लामा, त्यसै माने भन्ज्याङ इलाम जिल्लामा होइन। त्यस्तै गरी पाथिभरा, पाथिभरा भनेको ताप्लेजुङमा, त्यस्तै गरी काक्रेबियर भनेको सुर्खेतमा भयो हो, यसरी मिलाउने भनेपछि अप्सन यसको ए हुन्छ। अब यो भन्ज्याङको सन्दर्भमा पनि के गर्नु होला भन्दा, कम्तीमा यी दिएका चारवटा भन्ज्याङहरू तपाईँले थाहै पाउनु होला, कसरी भने यी चारवटा भन्ज्याङमध्ये कुनै एउटा भन्ज्याङ तपाईँले इक्जाममा आयो भने पनि त्यही भन्ज्याङको आधारमा तपाईँले एन्सर गेस गर्न सक्नुहुन्छ होइन। त्यसरी कम्तीमा यी चारवटा भन्ज्याङहरू जान्नु होला, माने भन्ज्याङ भनेको इलाम, लार्के भन्ज्याङ गोर्खा, पाथिभरा चाहिँ ताप्लेजुङ र काक्रेबियर सुर्खेत, यसरी थाहा पाउने। त्यस्तै गरी 29मा छ नेपाल संसारको सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो, भन्न म कहिले हिचकिचाउँदिनँ, यो कसको भनाइयो
भन्छ, यो भनाइ भनेको टोनी हेगन को भनाइ हो। त्यस्तै गरी 30मा छ लोच्चे हिमालको उचाइ कति छ भन्छ, लोच्चे हिमालको उचाइ भनेको 8516, 8586 भन्यो भने कञ्चनजङ्घा, 8516 भन्यो भने लोच्चे भयो होइन अप्सन डी। त्यस्तै गरी 31मा छ क्षेत्रफलका हिसाबले पूर्वाञ्चल विकास क्षेत्रको सबैभन्दा सानो जिल्ला हुनु भन्छ तेह्रथुम हो। त्यस्तै गरी 8500 मिटरभन्दा माथिको माथिका नेपालमा कतिवटा हिमाल छन् भन्छ, तिनवटा छन् भनेको 8500 भन्दा माथि कुन कुन, सगरमाथा, कञ्चनजङ्घा र लोच्छे। यी भनेको 8500 भन्दा माथि उचाइ भएका तिनवटा हिमालहरू भयो होइन, 8500 भन्दा माथि उचाइ भएका भनेको तिनवटा हिमाल नेपालमा छन्। त्यस्तै गरी अर्को प्रश्न, 8000 भन्दा माथि उचाइ भएका हिमालहरू नेपालमा 8वटा छन्, विश्वभरि 14वटा हुन्, 8000 भन्दा माथि उचाइ भएका त्योमध्ये नेपालमा 8वटा हिमालहरू छन्, यसरी थाहा पाउने। त्यसै गरी 33मा छ नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो भन्छ, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो भनेको गार्बा हो होइन, सूर्यको सर्वोच्च चुचुरो भनेको गार्बा हो। त्यस्तै गरी 34मा छ शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भन्छ, शिवालिक शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेको छ भन्छ, यसको सही आन्सर हो शिवालिक तराई तथा भित्री मधेसको बिचमा, तराई तथा भित्री मधेसको बिचमा शिवालिक पर्वत श्रृङ्खला रहेको छ। त्यसै गरी 35मा छ मेची नदी नेपालको डडरको नदी हो, यसलाई भारत प्रवेश गरेपछि डडर नामका नदीका नामले चिनिन्छ भन्छ, मेची भनेको दोस्रो स्तरको नदी हो र यसलाई भारतमा प्रवेश गरिसकेपछि महानन्दा भनेर चिनिन्छ, त्यसैले अप्सन सी यसको सही आन्सर हुन्छ। भारतमा प्रवेश गरिसकेपछि मेची नदीलाई महानन्दा भनेर चिनिन्छ भने नेपालको यो दोस्रो स्तरको नदी हो भनेर हामीले भन्न सक्छौँ। भर्खर हामीले 35वटा प्रश्नहरू भयौँ, अझ 35वटा छन्, 35भन्दा पनि बढी छन्, यी भनेको एकदम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छन्, तपाईँको नेपालको भूगोल टपिक करिब करिब कम्प्लिट हुन्छ। त्यस्तै गरी अब जाउँ 36मा जाउँ, 36मा भनेको छ कि अब यहाँ तालहरू दिएको छ, अब तालहरूलाई चाहिँ त्यही अनुसार जोडा मिलाउनु भनेको छ, तालहरूमा छ विभिन्न तालहरू दिएको छ, अब हेरौँ ती तालहरू कुन कुन हुन्, तालहरू छन्, तालहरूमा एक ए नम्बरमा छ रौता ताल, रौता पोखरी, त्यसपछि कामिनी दह, बुलबुले ताल छ, हेरौँ अब यहाँ तालहरू दिएको छ र ती तालहरू पढ्ने ठाउँ छ, अब यहाँ हेरौँ, सबैभन्दा पहिला हामी हेरौँ कामिनी दह, कामिनी दह रौता ताल भनेको छ, हेरौँ यसको सही आन्सर के हुन्छ भन्दाखेरि रौता पोखरी उदयपुर जिल्लामा पर्दछ, रौता पोखरी उदयपुरमा पर्दछ भनेको मतलब एको चार हुनेको। त्यसै गरी कामिनी दह, कामिनी दह भनेको बारा जिल्लामा पर्दछ होइन, बारा जिल्लामा पर्दछ। बुलबुले ताल भनेको सुर्खेतमा पर्दछ। त्यसै गरी सालपा पोखरी भनेको भोजपुरमा पर्दछ। हो यो अप्सनसँग मिल्ने भनेको अप्सन बी छ, त्यसैले यसको सही आन्सर बी हुने भयो। त्यस्तै गरी 37मा छ समूह एक र समूह दुईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यहाँ जिल्लाको विशेषता र जिल्लाहरू दिएको छ, त्यही अनुसार हामीले जोडा मिलाउनु पर्नेछ। जस्तो यहाँ नेपालको श्रीलङ्का भनेको छ, नेपालको श्रीलङ्का भनेर कोसी टप्पुलाई चिनिन्छ। त्यस ज्वालामुखीको चिन्ह भएको भनेको दैलेखको दुल्लु, अहिले यहाँ जुन पेट्रोलियम पदार्थ छ पाइन्छ र यसको उत्खननको कार्य पनि भइरहेको छ। त्यस्तै स्वर्गद्वार तीर्थस्थल हामीले अलि अगाडि पनि हेऱ्यौँ, प्युठानमा स्वर्गद्वार तीर्थस्थल प्युठानमा पर्दछ, नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ किनभने कम्पनी पर्छ। हो यसरी हेर्ने हो भने यो अप्सन यो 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 भनाइअनुसार अप्सन मिल्ने भनेको बीमा छ, त्यसैले बी यसको सही आन्सर हुने भयो। यी विशेषता जान्नुहोस्, यीमध्ये तपाईँलाई एउटादेखि दुईवटा इक्जाममा आयो भने तपाईँ मिलाउन सक्नुहुन्छ। त्यस फेरि हिमालको अवस्थितिको आधारमा पूर्वदेखि पश्चिम क्रममा मिलाएर राख्दा तलको मध्ये कुन क्रम सही हो भन्छ, पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्छ। अब अप्सनमा हेर्ने के कुन ठेक देखिन्छ भन्दाखेरि यो सियवाला देखिन्छ, कसरी भने कुम्भकर्ण सबभन्दा पूर्वमा, त्यस पछाडि सगरमाथा, त्यस पछाडि पुमोरी, त्यस पछाडि सैपाल, त्यस पछाडि अपी, यो चाहिँ क्रम आउँछ। त्यस्तै गरी अर्को प्रश्न छ 39मा रहेको छ नेपालको नेपालकै अञ्चल सिमाना नचिने जिल्लाहरू कुन कुन हुन्छ, नेपालकै अञ्चलका सिमानाहरू 14वटा अञ्चल छन्, ती अञ्चलहरूकै आफ्नै अञ्चलको सिमानै नचिने जिल्ला भनेका तिनवटा छन् जुन भनेको भक्तपुर, नुवाकोट र लमजुङ हुन्। त्यस्तै गरी 40मा छ प्रश्न नम्बर 40मा छ कि त्यहाँ पनि जोडा मिलाउनु भनेको छ, जोडा मिलाउनु पनि झरनाहरू दिएको छ, यहाँ चाहिँ जोडा मिलाउनु झरनाहरू दिएको छ, के भनेको छ भने जोडा मिलाउनु भनेको छ, त्यसमा के भन्छ भन्दाखेरि ह्यातुङ झरना दियो, यी झरनाहरू कुन कुन ठाउँमा पर्दछ, कुन ठाउँमा पर्दछ भन्नुभयो, एको चाहिँ चारमा किनभने ह्यातुङ झरना 13थुममा पर्दछ। त्यस्तै गरी झिलामिला ताल भनेको कहाँ पर्छ भन्दाखेरि कञ्चनपुरमा पर्दछ। झिलामिला ताल किन भनिन्छ भन्दाखेरि यो तालको एक दिनमा पनि कलर फरक फरक देखिन्छ होइन, झिलिमिली टाइपको देखिन्छ, त्यसैले यसलाई झिलिमिला ताल भनिन्छ। यो कञ्चनपुर जिल्लामा छ। त्यस्तै सितोरीको लागि प्रख्यात ठाउँ भनेको चितवन हो, त्यस्तै गरी फलामको लागि भनेको रामेछाप हो होइन, रामेछाप हो, त्यसैले यो भनाइसँग अप्सन मिल्ने भनेको सी हो, त्यसैले सी यसको सही आन्सर हुने भयो। ह्यातुङ झरना 13थुम, झिलिमिला ताल कञ्चनपुर, तोरी चितवन, फलाम
रामेछापको ठुसी लाइक द्याट त्यस्तो ठाउँ छ त्यो भयो। त्यस्तै गरी अब जाउँ 41 मा छ ग्वाले केदार धाम कहाँ पर्दछ भन्छ। ग्वाले केदार धाम पर्ने भनेको जुम्लामा हो, ग्वाले केदार धाम जुम्ला जिल्लामा पर्दछ। नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला कति छन् भन्छ, अन्य देशसँग नजोडिएको नेपालकै जिल्लाहरूसँग जोडिएको भनेका 37वटा जिल्लाहरू छन्। यो भयो 43 मा रामेछापको ठोसे। रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ, यहाँनिर हामीले हेरिसक्यौँ रामेछापको ठोसे फलामको लागि। अब यहाँ रामेछापको ठोसे भनेको फलामको लागि प्रख्यात छ। त्यस्तै गरी हिमाल पारिका जिल्ला भनेर चिनिने जिल्लाहरू कुन कुन हुन् भन्छ, हिमाल पारिका जिल्ला भनेर कुन कुन जिल्लाले चिनिन्छ, यो क्वेसन चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। कुन हुन्छ हिमाल पारिका जिल्ला, यो सबैले थाहा हुने प्रश्न हो, त्यो पनि हेरौँ। यसको अप्सन तपाईँ भन्नुहोला, यो कमेन्ट गर्नुहोला। त्यस्तै गरी जाउँ 45 मा छ लिम्पिया दुरा के का लागि प्रसिद्ध छ, यो पनि अहिले जल्दो बल्दो विषय नै हो होइन। यो भनेको सिमाना विवादसँगको, सीमा विवादसँग सम्बन्धित रहेको ठाउँ हो। यो भनेको भारत र नेपाल बिच नेपालको दार्चुला जिल्लामा पर्ने लिम्पिया दुरा ठाउँ भनेको कस्तो ठाउँ भन्दा भारत र नेपाल बिचको सीमा विवादको विषय हो होइन। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ 46 मा छ। 46 मा के भन्छ भने यहाँ पनि जोडा मिलाउनु भनेको छ, विभिन्न यहाँ के दिएको छ जोडा मिलाउनु भनेको छ। यहाँ चाहिँ सबैभन्दा पहिला स्याउको लागि प्रसिद्ध जिल्ला भनेको कुन हो भन्छ, स्याउको लागि प्रसिद्ध भनेको जुम्ला हो, जुम्ली स्याउ। त्यस्तै गरी फोक्सुन्डो ताल भनेको डोल्पामा पर्दछ, बिको 3। त्यस्तै गरी कफीको लागि गुल्मी, त्यस्तै चुन्डुङ्गाको लागि भैँसे। हो यो अप्सन मिल्ने भने कहाँ छ भने बी नम्बरमा मिल्दछ। यसरी थाहा पाउने यिनको यसरी ठाउँ थाहा पाउनु। अब यहाँ चुन्डुङ्गा भनेको भैँसे, जुम्ला स्याउ, फोक्सुन्डो डोल्पामा, त्यस्तै गरी कफीको लागि गुल्मी र चुन्डुङ्गा भैँसे। यो भयो 47 मा नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा रहेको छ। पहिलो ग्रामीण सूचना केन्द्र भनेको पर्वतको पनि सिरुबारी हो, पर्वत जिल्लामा रहेको छ। देहाका मध्ये प्राकृतिक वातावरणको पक्ष कुन भन्छ, प्राकृतिक वातावरणको पक्ष तिनटै हो, खनिज पनि हो, माटो पनि हो, हावा पनि हो, त्यसैले माथिको सबै एन्सर हुने। नेपालको कुन ठाउँमा रामापितेकसको अवशेष पाइएको छ, नेपालको कुन ठाउँमा रामापितेकसको अवशेष भनेको छ, यो भनेको तिनाउ नदी किनारमा रूपन्देहीमा, तिनाउ नदीको किनार त्यो पनि रूपन्देही ठाउँमा रामापितेकसको अवशेष पाइएको छ। नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वतमाला पनि भनिन्छ भन्छ, चुरे पर्वतमालालाई शिवालिक पर्वतमाला पनि भनिन्छ। नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कहाँ हो भन्छ, लोमाथाङ मुस्ताङ, किनभने अघि हामीले भन्यौँ कि नेपालको मरुभूमि भनेर त्यही मुस्ताङलाई चिनिन्छ, किनभने यहाँ पानी कम पर्छ, त्यसैले यहाँ मरुभूमि सुक्खा वातावरण छ। बाह्रकुने ताल कुन जिल्लामा पर्दछ, 12वटा कुना अथवा 12 कुने ताल भएको भनेको दाङमा हो, त्यसैले सही एन्सर बी हुने भयो। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ, यारी भन्ज्याङ भनेको हुम्ला जिल्लामा पर्दछ। अब भन्ज्याङबाट पनि प्रश्न आइदिन सक्छ, यारी भन्ज्याङ भनेको हुम्ला जिल्लामा पर्दछ होइन, भनेपछि 53 को बी हुने भयो, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ, त्यसैले यो हुने भयो। शिशिर ऋतुमा कुन कुन महिना पर्दछन्, शिशिरमा माघ र फागुन पर्दछन्, शिशिरमा भनेको माघ र फागुन पर्दछन्। क्षेत्रफलका हिसाबले डोल्पा जिल्लाभन्दा सानो अञ्चल हुनु, जिल्लाभन्दा पनि सानो अञ्चल छ, त्यो भनेको महाकाली अञ्चल हो, जुन डोल्पा जिल्लाभन्दा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो, त्यो जिल्लाभन्दा पनि सानो अञ्चल भनेको महाकाली हो। देहायमा उल्लेखित कुन भनाइ बेठिक छ भन्छ, सबै भने तिनवटा भने ठिक छ र एउटा भने कुन बि ठिक छ, अब हेर्नु पर्दैन। माछापुच्छ हिमाल अन्नपूर्ण हिमशृङ्खलामा पर्दछ, यो ठिक हो। नेपालको सिमाना भारतका 5 प्रान्तसँग जोडिएको छ, ठिक हो। बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा मिसिन्छ, यो पनि ठिक हो। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम पश्चिमी तराई क्षेत्रमा पर्दछ भन्छ होइन, पश्चिमी तराई होइन कि पूर्वी तराई क्षेत्रमा सबैभन्दा पहिला पर्दछ, त्यसैले गलत भनेको डी हो, त्यसैले सही एन्सर यसको डी भनेको। 57 मा छ नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भन्छ, उत्तरी भागमा रहेको जुन नेपालको उत्तरी भागमा रहेको जुन हिमालयहरू छन् यी चाहिँ कस्ता प्रकारका पहाड हुन् भन्छ, मोडदार पहाडहरू हुन्, मोडै मोड भएका मोडदार पहाडहरू हुन्, मोडदार। 58 मा छ निम्नलिखित हिमालयहरू बारे विचार गर्नुहोस् भन्छ, निम्नलिखित हिमालयहरू मध्ये विचार गर्नुहोस् भन्छ, तीमध्ये पनि अब नेपाललाई फेरि पूर्वदेखि पश्चिमको क्रममा राख्नुहोस् भन्छ। अब अप्सनमा हेर्दाखेरि सबैभन्दा पूर्वमा रहने भनेको आमा दब्लमवाला भयो, त्यस्तै गरी त्यसपछि भनेको गौरी शङ्कर, त्यस पछाडि भनेको दोर्जे लाक्पा, त्यस पछाडि भनेको गणेश, त्यस पछाडि भनेको पिस्याङ, जुन अप्सन बीमा
मिल्न जान्छ यो पूर्वदेखि पश्चिमको क्रम। त्यसै गरी अब 59 छ तलका भनाइ हेर्नुहोस् भन्छ, तलका भनाइ हेर्नुहोस् भनिसक्यो जति के भन्छ भन्दाखेरि भनाइ हेर्नुहोस् र कुन ठिक छ भन्ने भन्यो, तलका भनाइ हेर्नुहोस् र कुन ठिक छ एकदेखि कुन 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 ठिक छन् भनेको छ। अब हेरौँ 59मा एकमा छ भेटी मधेसमा 7 जिल्लाहरू रहन्छन्, यो ठिक हो किनभने भेटी मधेसमा 7 जिल्लाहरू छन्, यो कुरा ठिक हो। त्यस्तै गरी 2 कालिका भगवती मन्दिर र जमिनी घाट बागलुङ जिल्लामा पर्दछ, यो पनि ठिक हो। त्यस्तै गरी कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर पनि चिनिन्छ, यो पनि ठिक हो। त्यसैले अप्सन भनेको डीमा छ, 1, 2, 3 सबै ठिक भनेको, त्यसैले यसको एन्सर सही डी हुने भयो। र भिडियो कस्तो लाग्दैछ, यदि मन परेको छ भने भिडियोलाई लाइक गरेर नबिर्सनुहोस्। भन्दै अर्को स्लाइडमा छौँ, अर्को स्लाइडमा छ कि अब हामी 60मा पुग्छौँ। यहाँनिर भनेको छ प्रश्न भन्छ 60मा दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भन्छ, दोर्जे लाक्पा हिमाल भनेको सिन्धुपाल्चोक जिल्लामा पर्दछ। त्यसै गरी 61मा छ जुडा मिलन गरी सही कोट छान्नुहोस् भनेको छ, सबैभन्दा ठुलो मानव निर्मित ताल भन्छ, यो भनेको इन्द्र सरोवर हो जुन मकवान जिल्ला मकवानपुर जिल्लामा छ। ढुङ्गा हान्ने ताल भनेको मैदी ताल हो। त्यसै गरी फरक फरक रङको पानी देखिने ताल भनेको झिलामिला कञ्चनपुरमा छ। वायाकारको ताल भनेको फोक्सुन्डो ताल हो। हो अब यो अप्सन मैले भनेको कुन त भन्दा एमा छ, त्यसैले यसको एन्सर ए हुने भयो, यसरी यो जान्ने। त्यसै गरी अर्कोमा छ 62मा छ, हामी अन्तिमतिर छौँ अब 62मा छ कि तलको कुन भनाइ गलत छ भन्छ, अरू सबै भनाइ ठिक छन् तर एउटा भनाइ चाहिँ कुन गलत छ अरे, त्यो कुन हो भन्छ। अब हेरौँ कुन भनाइ गलत रहेछ, अब यहाँ भनेको छ हेरौँ के के दियो। अब एकमा दियो कि नम्बर एकमा दियो कि महाकाली नदीलाई भारतमा शारदा नदी अथवा काली नदी भनेर चिनिन्छ, अभ्यास बात हो, काली नदी होइन अथवा शारदा नदी भन्छ। त्यसरी पश्चिममा राप्ती नदीको उद्गम स्थल रोल्पा जिल्लाको महाभारत पर्वत हो, यो पनि ठिक हो। त्यसरी मोदी खोला अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको छ, मोदी खोला अन्नपूर्ण हिमालबाट उत्पत्ति भएको छ, यो पनि ठिक हो। त्यसैले 1, 2, 3 सबै ठिक हुन् भन्ने हो होइन। 64मा छ, हामी अन्तिमतिर छौँ। 64मा देहायमा उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ भन्छ, हावापानीलाई प्रभाव पार्ने भनेको उचाइले पनि हो, पर्वतीय अवरोधले पनि हो, अक्षांशले पनि हो र सबैले हो, त्यसैले माथिका सबै यसको सही एन्सर हुने भयो। त्यसै गरी 65मा छ काठमाडौँ उपत्यका नजिकै रहेको सबैभन्दा अग्लो पहाड कुन हो भन्छ, अग्लो पहाड काठमाडौँ उपत्यका नजिकै रहेको अग्लो पहाड भनेको फुलचोकी हो। अब कसैले भन्नु होला जुगल पढ्थ्यौँ भन्नुभयो, जुगल भनेको हिमाल हो, यहाँ सोधेको छ पहाड, अग्लो पहाड भनेको फुलचोकी हो र हिमाल भनेको जुगल हिमाल भन्ने। त्यसै गरी 66मा छ काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो भन्छ, राजधानी सहर भनेको भुटानको थिम्पू, सबैभन्दा टाढा रहेको राजधानी सहर हो काठमाडौँ, सबभन्दा नजिकमा होइन नजिकमा हो टाढामा होइन नजिकमा हो काठमाडौँबाट सबभन्दा नजिकमा रहेको राजधानी सहर कुन भन्छ, भुटानको थिम्पू काठमाडौँबाट सबभन्दा नजिकमा रहेको राजधानी सहर हो भुटानको थिम्पू। 67मा छ गौरीशङ्कर हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ, जुन अघि हामी भन्यौँ नेपालको समय यही हिमाललाई आधार मानि निर्धारण गरिएको छ, यसलाई अर्को नामले पाथिभरा हिमाल पनि भनिन्छ, जुन ताप्लेजुङ जिल्लामा पर्दछ र 86 डिग्री 15 मिनट हुँदै यहीँ जाने देशान्तर रेखालाई आधार मानि नेपालको समय निर्धारण गरिएको छ। नेपालको समय ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट छिटो छ होइन, र यो हिमाल चाहिँ रोल्बालिङ हिमशृङ्खला अन्तर्गत पर्दछ, रोलबाली रिङ श्रृङ्खला हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनी बुझ्ने। त्यसै गरी जाउँ अब नेक्स्टमा जाउँ, फेरि छ अब यहाँ भन्छ सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने नदी कुन हो भन्छ, सप्तकोशी नदीको सबैभन्दा पश्चिमी भाग भएर बहने नदी भनेको इन्द्रावती हो, सबैभन्दा पश्चिममा भनेको इन्द्रावती हो। त्यसैले यसको एन्सर यो हुन्छ, प्रत्येक सहायक नदी 7-7 वटा हुन्छन्, त्योमध्ये सप्तकोशीको सबैभन्दा पश्चिमको भनेको इन्द्रावती हो। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन भन्छ, जुन नेपालमा छ अरुण उपत्यका, यो विश्वको सबैभन्दा गहिरो उपत्यका हो। देहायका कुन भन्दा बेठिक छ भन्छ, अरू सबै ठिक छ, एउटा चाहिँ बेठिक छ अरे, त्यो हेरौँ। 70मा नागदह ललितपुर जिल्लामा रहेको छ, फोक्सुन्डो ताललाई निर्जीव ताल पनि भनिन्छ, त्यो पनि ठिक छ। नागदह ललितपुर जिल्लामा पर्छ, यो पनि ठिक छ। गोसाइकुण्डलाई श्रीतीर्थ पनि भनिन्छ भने भन्ने गरिन्छ भनेको छ। त्यस्तै गरी शिव, त्यस्तै अर्को पनि एउटा के देखिएन यहाँ, यी सबै तिनटै कुराहरू ठिक छन्। त्यस्तै अर्को अर्कोमा छ 71मा के भन्छ,
निम्न भनाइबारे विचार गर्नुहोस् भन्छ, निम्न भनाइ भनाइबारे विचार गर्नुहोस् भनिसकेको चाहिँ विभिन्न भनाइ दिएको छ। एक नम्बर भनेको छ कि माटोको गुणस्तर पिएच स्केलमा नापिन्छ, ठिक छ। त्यस्तै गरी हिमाली माटो कृषि उत्पादनको लागि राम्रो मानिन्छ, अब हिमाली माटो कृषि उत्पादनको लागि राम्रो मानिँदैन, किनभने सबभन्दा राम्रो मानिनु भनेको तराई हो, नेपालको अन्नभण्डार भनेर तराईलाई चिनिन्छ। अन्नभण्डार त्यसरी भनिने त्यहाँ सबभन्दा बढी उत्पादन हुन्छ अथवा कृषि उत्पादन हुन्छ अथवा माटो राम्रो छ, त्यसैले हिमाली माटो कृषि उत्पादनको लागि राम्रो हुन सक्दैन। अम्लीय माटोमा कृषि चुन प्रयोग गरेर माटोको पिएच स्केलमा सुधार गर्न सकिन्छ, अभ्यास। त्यस्तै 6-8 पिएच स्केल भएको माटो खेतीका लागि उपयुक्त हुन्छ, ठिक छ। त्यसैले 1-4 ठिक हो र हिमाली माटो भने कृषि उत्पादनका लागि राम्रो होइन, त्यसैले 2 गलत हो। त्यस्तै गरी जोडा मिलान गरी सही कोट छान्नुहोस् भनेको छ, फेरि जोडा मिलाउनु भनेको छ। अब सगरमाथाका नामहरूको बारेमा दिएको छ, सगरमाथालाई तेर्सो ध्रुव नामाकरण गर्ने भनेका कोन भन्दाखेरि सगरमाथालाई तेर्सो ध्रुव नामाकरण गर्ने भनेका माइकल कगले नेपाल सगरमाथालाई थर्ड पोल भन्ने नामाकरण गरे, सगरमाथालाई तेर्सो ध्रुव भन्ने नामाकरण गर्ने भनेका माइकल कर। त्यसै गरी पन्ध्रौँ चुली भनेको भन्ने व्यक्ति कोन त भन्दाखेरि तेजवीर बुढाथोकी र राधानाथ सिकन्दरले सगरमाथालाई 15 चुली नामाकरण गरे। त्यस्तै गरी सगरमाथा नामाकरण गर्ने भनेको इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा नामाकरण गर्नुभयो। त्यस्तै गरी डीमा माउन्ट एभरेस्ट गर्ने भनेको सर्भियर एन्ड्रियूले माउन्ट एभरेस्ट नामाकरण गर्नुभयो। यसरी भयो, यो अप्सन मिल्ने भनेको बीमा छ होइन। सगरमाथालाई तेस्रो ध्रुव नामाकरण गर्ने भनेको माइकल कक, पन्ध्र चुली तेजवीर बुढाथोकी र राधानाथ सिकन्दर, सगरमाथा इतिहास शिरोमणि बाबुराम आचार्य, माउन्ट एभरेस्ट सर्भियर एन्ड्रियू। यो भयो। त्यस 73 सगरमाथा दिवस कहिले पर्दछ भन्छ, मे 29 पर्दछ सगरमाथा दिवस। 74 नेपालको चिन्ह भारतसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन्, 37 छन्। त्यसै गरी 75 भनेको छ गङ्गासागर र धनुष सागर कहाँका सागरहरू हुन् भन्छ, गङ्गासागर र धनुष सागर भनेको धनुष र जनकपुरका हुन्। अब धनुष सागर भने चाहिँ आफै बुझ्नु पऱ्यो कि धनुष जिल्लामा अभ्यास छ। त्यस्तै गरी जोडा मिलान भनेको छ यहाँ विश्वको सबभन्दा गहिरो ताल भन्छ, विश्वको सबभन्दा गहिरो उपत्यका भनेको अरुण उपत्यका, हामीले अघि नै हेऱ्यौँ। हिमालपारीको जिल्ला मनाङ र मुस्ताङ हो, त्यसैले हिमालपारीको जिल्ला भनेको मुस्ताङ हो। त्यस्तै गरी महाकालीपारीको स्थान भनेको चाँदनी दोधारा, यहाँ दोधारा दिएको छ। सात कुण्डको जिल्ला भनेको रसुवा हो, कुण्डै कुण्ड छन्, सात कुण्डको जिल्ला रसुवा हो। त्यसैले यो अप्सन मिल्ने भनेको सी नम्बरमा छ। त्यस्तै गरी 77 छ जोडा मिलान गरी सही कोट छान्नुहोस् भनेको छ, घट्टीघाट भनेको बैतडी जिल्लामा पर्दछ घट्टीघाट। त्यस्तै गरी भाले बास्ने ताल भनेको कहाँ त भन्दाखेरि म्याग्दीमा हो, भाले बास्ने ताल म्याग्दीमा। त्यस्तै गरी रुप्सी झरना पनि म्याग्दीमा। त्यस्तै गरी 20,000 ताल भनेको चितवन, 20,000 ताल भनेको चितवन। यसरी बुझ्ने कि 20,000 ताल चितवनमा, भाले बास्ने ताल म्याग्दीमा, त्यस्तै गरी रुप्सीझरना म्याग्दीमा, त्यसरी घट्टीघाट बैतडीमा। अब इपी सेन्टर भन्नाले के बुझिन्छ भन्छ, यो भनेको भूकम्पसँग सम्बन्धित ओड हो। इपी सेन्टर भन्नाले पृथ्वीको सतहको त्यो बिन्दु हो जसबाट भूकम्पको कम्पन सुरु हुन्छ होइन, जहाँबाट भूकम्प सुरु हुन्छ राइज हुन्छ त्यो ठाउँलाई चाहिँ हाइपो सेन्टर भन्छ, र जहाँबाट पृथ्वी काम्न थाल्छ पृथ्वीको सतहको बाहिर पृथ्वीभन्दा बाहिर जहाँबाट कम्पन हुन थाल्छ त्यो बिन्दुबाटलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पृथ्वीको सतहको त्यो बिन्दु जसबाट भूकम्पको कम्पन सुरु हुन्छ त्यसलाई हामी इपी सेन्टर भनेर भन्छौँ। यो भयो 78। अब जाउँ यति नै, यो जो 78 समथिङ 75 जति हामीले प्रश्नहरू समाधान गऱ्यौँ यी प्रश्नहरूले लाग्नेछ तपाईँहरूको भूगोलको जे होस् म्याक्सिमम् र इम्पोर्टेन्ट कुराहरू कभर गऱ्यो। र कस्तो लाग्यो भिडियो, त्यो सुझाव सल्लाह दिन नबिर्सनु होला, र यदि भिडियो मन पऱ्यो र केही सिक्नुभयो भने क्या पनि भिडियोलाई लाइक गरेर नबिर्सनुहोस्, यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् भन्दै हामी नेक्स्ट पार्टमा अर्को जिकेको टपिक ल्याउनेछौँ अथवा आइकन पनि ल्याएर आउनेछौँ जुन 29 टार्गेट हुनेछ, र सपोर्ट गर्न नबिर्सनुहोस्। धन्यवाद, सी यु नेक्स्ट भिडियो।